जब काठमाडौँका जनताहरूले परिवर्तनलाई स्वीकार गरे हो त्यही दिनबाट काठमाडौँको विकास र परिवर्तनको मुहार यति बेला चम्किलो बनिरहेको छ र मेयर भालेन शाहले पक्कै पनि अहिले राम्रो काम गरिरहेका छन्। त्यसैले गर्दा अब तपाईँ हामी सबैजनाले परिवर्तनलाई स्वीकार गर्ने र राम्रो काम गर्नेलाई छनौट गर्ने बानीको विकास गर्ने हो भने पक्कै पनि सिङ्गो देशै विकास हुन्छ भन्ने कुरामा अब तपाईँ हामी विश्वस्त भए हुन्छ। तर यदि नराम्रो काम गर्ने र तिनै पुरानाहरूलाई स्वीकार गर्दै अगाडि बढ्ने हो भने त पक्कै पनि विकास हुन सक्दैन। कामै नगरिकन यो देशलाई बनाउँछौँ भन्नेहरूले वर्षौँदेखि ढाँटे तर अहिलेसम्म केही पनि नगरेको देख्दाखेरि तपाईँ हामी सबैको मन पक्कै पनि रुन्छ। त्यसैले गर्दा आगामी दिनमा चाहिँ राम्रो गर्छौँ भन्नेहरूलाई तपाईँ हामी सबैको साथ र सपोर्ट भयो भने उहाँहरूलाई पनि काम गर्नका लागि पक्कै पनि थप हौसला मिल्नेछ। त्यसैले गर्दा तपाईँलाई कस्तो लागिरहेको छ यस्ता राम्रा कामहरू र कुन तरिकाले तपाईँले यस्ता कामहरूलाई लिइरहनु भएको छ प्रतिक्रिया दिन सक्नुहुन्छ। कसरी तपाईँहरूले राम्रो काम गर्ने र उत्कृष्ट काम गर्ने नयाँ उम्मेदवार र नयाँ जनप्रतिनिधिहरूको कामलाई लिइरहनु भएको छ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउनलाई सेयर पनि गर्नुहोला भिडियोलाई, किनकि यस्ता राम्रा भिडियोहरू छन् जसले तपाईँको मनै आनन्दित र प्रफुल्लित बनाउनका लागि थप सहयोग मिल्नेछ। नराम्रा समाचार र नराम्रा कामहरू मात्र कति हेर्नु, अब एकैछिन आउनुहोस्। आज तपाईँहरूलाई हामी रमाइलो लाग्ने र देशमै विकास सम्भव रहेछ भन्ने केही त्यस्ता कुराहरू सुनाउनेछौँ र देखाउनेछौँ जसले गर्दा तपाईँलाई पनि देशमै बसेर केही गर्न र अझ हौसला मिल्नेछ। त्यसैले गर्दा राम्रो काम गरेको र राम्रा कामहरू भएका ठाउँहरू हेर्नुहोस् जसले तपाईँलाई समेत खुसियाली दिनेछ र अलिकति भए पनि तपाईँलाई आनन्दित बनाउने प्रयास हामी गर्नेछौँ। त्यसैले गर्दा अहिलेको यो परिवर्तन र यो राम्रो कामको सुरुवात चाहिँ धेरै वर्ष अगाडिदेखि भइदिएको भएदेखि देश विकसित हुने थियो र यति बेला हामी त्यही विकसित देशमा बस्न पाउने थियौँ भन्ने धेरैको आशा र अपेक्षा र आकलन पनि छ। तर पुरानाहरूले नगरेको हुनाले अब हामी पनि गर्दैनौँ र यो देश विकास हुन सक्दैन भन्ने भाष्यलाई अब तपाईँ हामीले चेरफार गर्नुपर्छ र राम्रो गर्न सक्ने रहेछौँ, राम्रो गर्दाखेरि पक्कै पनि परिवर्तन हुने रहेछ र देशैमा कुनै न कुनै रूपमा र कोही न कोही त रहेछ नि यो देशलाई विकास गर्न सक्ने र विकासलाई अझ फड्कै मार्नका लागि समेत सहयोग गर्ने कोही न कोही त रहेछ जसले परिवर्तन गर्ने रहेछ, जसले पक्कै पनि विकासका केही सङ्केतहरू दिन सक्ने रहेछ भन्ने उदाहरणहरू पछिल्लो समय आइरहेको छ। एक ठाउँ मात्र नभएर देशभरबाट केही न केही राम्रो गर्न सक्ने मान्छेहरूको उपलब्धता र काम गर्ने जोस जाँगर देखिएको छ जसले गर्दा तपाईँ हामी सबैजनालाई केही न केही हौसला मिलेको छ, किनकि देशमै बसेर केही गर्न सकिने रहेछ र पक्कै पनि विकसित देशहरू जस्तो देश हाम्रो देश पनि बन्ने रहेछ यदि नेतृत्व गर्ने मान्छेहरूले राम्रो गरिदिने हो र अझ अगाडि बढ्नका लागि समेत उनीहरू आफै सच्चिएर अगाडि बढ्ने हो भने पक्कै विकास हुने रहेछ भन्ने केही उदाहरणहरू पछिल्लो समय देखिरहेका छौँ जुन हामी जनताहरू परिवर्तन भएर भएको। त्यसैले गर्दा अब हामी साँच्चिकै परिवर्तन हुने हो भने देश परिवर्तन हुने रहेछ, अरू परिवर्तन भएर विकास नहुने रहेछ, देश परिवर्तन नहुने रहेछ भन्ने कुराको प्रमाण पनि देख्न सकिन्छ, किनकि कुनै पनि विकास गर्नका लागि तपाईँ हामीले छनौट गरेका व्यक्तिले विकास गर्ने हो र तपाईँ हामी सचेत भएर परिवर्तन भएर राम्रो गर्न सक्ने भएका मान्छेहरूलाई मात्र छनौट गर्ने हो भने विकास पक्कै हुने रहेछ, पक्कै पनि परिवर्तन हुने रहेछ भन्ने उदाहरण समेत त्यति बेला हामीले काठमाडौँमा देखिरहेका छौँ। काठमाडौँमा एकपछि अर्को राम्रो कामहरू र चमत्कारिक परिवर्तनहरूले गर्दा यो देशको विकासको सम्भव रहेछ भन्ने उदाहरण तपाईँले देखिरहनु भएको छ र देशकै परिवर्तन र देशकै विकासका लागि काठमाडौँबाट सुरुवात भइसकेको अब चाहिँ महसुस हुन थालेको छ। त्यसैले गर्दा अब आउनुहोस् तपाईँ हामी सबैजनाले साथ र सपोर्ट गरौँ र राम्रो गर्ने, उत्कृष्ट गर्ने र आज देशलाई चाहिँ अर्को स्तरमा पुर्याउनका लागि समेत यस्तो राम्रा गर्ने मान्छेहरूलाई हामीले सबैले सपोर्ट गर्नुपर्छ, तपाईँले साथ दिनुपर्छ। तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ र कसरी हेरिरहनु भएको छ, यस्ता राम्रा कामहरूलाई कसरी निहालिरहनु भएको छ र नजिकबाट तपाईँहरू कुन तरिकाबाट लिइरहनु भएको छ र आगामी दिनमा समेत कसो गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने सल्लाह सुझाव र प्रतिक्रिया छन् भने
तपाईँहरूले प्रतिक्रिया समेत दिन सक्नुहुन्छ, किनकि आगामी दिनमा काठमाडौँ अर्थात् सिङ्गो देशकै राजधानी कस्तो बनाउने र कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ त्यो तपाईँको धारणा समेत व्यक्त गर्न सक्नुहुन्छ। साथमा कुन तरिकाले काठमाडौँ विकसित भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भनेर हेर्नका लागि समेत तपाईँले निरन्तर रूपमा अपडेटमा रहनुहोला। काठमाडौँका राम्रा काम र उत्कृष्ट कामहरूलाई हामीले नजिकबाट देखाउनेछौँ र काठमाडौँ अर्थात् सिङ्गो देशभरका मानिसहरूको भनाइप्रति तपाईँको धारणा के छ र उहाँहरूले कसरी तपाईँ लक्षित गरिरहनु भएको छ, विकासलाई कसरी हेरिरहनु भएको छ, त्यसलाई समेत हामीले तपाईँलाई देखाउनेछौँ र तपाईँ पनि प्रतिक्रिया दिनुहोस् र कुन तरिकाले अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने सल्लाह सुझाव तपाईँले दिन सक्नुहुन्छ र आगामी दिनमा आगामी 5 वर्ष आगामी 10 वर्षमा काठमाडौँलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ। किनकि राम्रो गर्दै अगाडि बढ्नेहरूलाई हामी सबैले साथ र सपोर्ट दिनुपर्छ, आगामी दिनमा राम्रो गर्छौँ भन्नेहरूलाई समेत तपाईँ हामीले सपोर्ट गर्नुपर्छ र पक्कै पनि अब चाहिँ राम्रो हुन थालेको छ, जसको उदाहरणहरू पनि एकपछि अर्को हामीले देखिरहेका छौँ। पक्कै पनि सम्भव छ र राम्रो गर्न सक्छौँ भन्नेहरूलाई साथ दिने हो भने देश विकास हुनका लागि सम्भव छ, देशमै रोजगार सिर्जना गर्नका लागि सम्भव छ, देशमै औद्योगिक क्रान्ति गर्नका लागि अर्थात् उद्योग धन्दाहरू देशमै स्थापना गरेर नेपालमै नेपालीहरूलाई काम दिएर अझ भनौँ विदेशीहरूलाई समेत नेपालमा काम दिने एउटा वातावरण समेत बन्न सक्छ भन्ने कुरामा हामी ढुक्क छौँ, किनकि अब केही न केही सङ्केतहरू देखिएका छन् जसले गर्दा विकास हुन सक्ने रहेछ। विकास भनेको त्यति टाढाको विषय होइन रहेछ, आफ्नो जिम्मेवारी चाहिँ जनप्रतिनिधिहरू र विशेष गरेर नेतृत्वमा भएका व्यक्तिहरूले पुरा गर्ने हो भने पक्कै पनि विकास हुन सक्ने रहेछ, विकसित देशहरू जस्तै नेपाल पनि अगाडि बढ्न सक्ने रहेछ भन्ने ज्वलन्त उदाहरणहरू पछि तपाईँहरूले देखिरहनु भएको छ, आगामी दिनमा समेत देख्नुहुनेछ। त्यसैले गर्दा तपाईँ हाम्रो साथ र सपोर्टको यति बेला खाँचो रहेका नयाँ र उत्कृष्ट जनप्रतिनिधिहरूलाई समेत साथ र सपोर्ट दिनुपर्छ र पुरानाले पनि राम्रो गरिरहेका छन् भने उहाँहरूलाई समेत साथ दिनुपर्छ र नराम्रो गर्नेहरूलाई चाहे नयाँ हुन् चाहे पुराना हुन् उनीहरूलाई पछाडि धकेल्नका लागि हामी सबैजना अब चाहिँ एकजुट भएर लाग्नुपर्छ, एकीकृत भएर सबैजना लाग्ने हो भने पक्कै पनि परिवर्तन सम्भव छ हाम्रै पालामा। त्यसैले गर्दा आगामी दिनमा तपाईँ हाम्रो साथ र सपोर्ट कस्तो मान्छेलाई हुन्छ त्यसले अत्यन्त धेरै प्रभाव पार्ने र फरक पार्ने हुनाले अब तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ, सबैजनाले साथ र सपोर्ट दिनुपर्छ भन्ने केही न केही सन्देश ती जमाहरूलाई हामीले दिएका छौँ।